You guys, welcome back to my new vlog. New day, of course, new vlog, हैन फेरि आज चाहिँ कलेजमा प्रोग्राम छ सो डान्सको अडिसन रहेछ हैन त्यही भएर म जाँदैछु अब तल बाइक निकाल्न पर्छ एकछिन चाहिँ अल्झामा खाना खाँदैछु यसपछि चाहिँ जानुपर्छ मैले फेरि आज नआएँ त्यही हो त्यही कहाँनिर You guys. Está fuera un jero de adio gear change गरे गर्दा Sunker baby. मलाई भइरहा जाम जम्मा 8 भ्यूज आउँछ साथी जम्मा 8 भ्यूज आउँछ यार होइन पहिलाकोमा त कति 500 भ्यूज आउँथ्यो यो पनि ठिको के पहिले सुमा 50 60 गरे फेरि बढ्दै नबढ्नु भन्दा यो कम देखि सारे कुरो हुन्छ के त्यो पनि हो त्यही पनि यस्तो तिम्रो त्यो भन नि त यसो भाइरल हुन्छ साथी तिम्रो मायाको कुरा भन न भन न यस्तो भन्नाले किन मार्छ क्या यस्तो यो केटा हो माया गर मनदेखि गर है त अलि भाइरल लाइन जस्तै के What? Bro, what are you talking about, man? आइसक्यो होला नि अरू सबै केटाहरू के त अघि नै आइसक्यो होला नि ए हो सर बुढो मैले यार सुतेर 9 बजे उठेको यार हो र उठेर फेरि 2 बजे उठेको म त बिहानै उठेको है बिहानै एकदम 5-4 बजे उठेको हिट पनि लाग्दैन यो चाहिँ हाम्रो हाटबजार हो न हाम्रो प्यारो हाटबजार हो क्या साइडमा यही हो भोलि पर्फर्म गर्ने भोलि के पर्फर्म गर्ने हो क्या त्यसैको लागि त लेट हुने आज तर हाम्रो गएको त बवाल हुन्छ साथीहरू होइन त सिधै आज कतिर जाँदै दामी दामी टिभीहरू हेर्न पनि लाग्दै दामी मिल्छ आज पनि पछाडि आउनु भएको छ सधैँ सोचिराख्नु भएको छ गेमले के गरिरहेछ अब हाम्रो अडियन्स हाम्रो होइन यो मेरो अडिसन हुँदैछ अब चाहिँ टप्प नाच्ने बेहुला बनाउँछ दिदीहरू हालिदिइहाल्छ
ये फंस गया सीएम। आज चाहिँ हाम्रो साथीको 10K पुगेको पार्टी हुँदैछ है गाइजहरु। आज हाम्रो हुँदैछ भगवान पार्टी हुँदैछ। पार्टी पनि भ्लगमा देखाउन सक्नुहुन्छ। ढुक्क हो दुईजना। आज अडिसन छ, अडिसनमा आज खै के हुन्छ थाहा हैन, तर गीतको अडिसन हो र गीतको पनि अडिसन छ आज। खै भने हामीले तर यहाँ मान्छेहरु फोन चलाउन मात्रै आइराछन् है, यहाँ देख्न सक्नुहुन्छ सबैलाई हैन। यहाँ यो हाम्रो सिद्धार्थ के छ है। ओ मेरो हात देखेछ, हात राम्रो छ है फेरि। यो एकछिन बस्यो रमाइलो भयो देखाइहाल्छु के अरे मैले हैन। ओए पार्टी छ के पार्टी ल डान्स यस्तो हरिम डान्स आधा घन्टा भित्र आइज जुम करो हान्यो के यो serious भन्ने serious. Today we are in the bathroom. Our bathroom is so fucking good. Look at here. Oh my god. जिम्मी बोल्यो अब ए जिम्मी बोल्यो अब बौलानीहरुले हेरेछन् उताबाट देउसुरे कास्कीले रामरी भन ल हेर सबजना र गाइस हाम्रो भैलो अब सकियो हैन। अब चाहिँ हामी राम्रो राम्रो फुलहरु देखाउँछौँ। कैसा लगा मेरा मजाक? बाहिर फुलेको छन् के फुलहरु हैन। हाम्रो कलेजमा दामी दामी फुलहरु छन्। बडी चाहिँ के छन् रे के रोज नै के त्यो लालीगुराँस 100 फुलहरु छ है। ल सबजनाले अहिले हेर्नु होला। अनि यता हेर्नुस् कस्तो है केडा हो। ल ओए सबजनाले हाई भन्दियो त। हाई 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 केडा हो वाक वाक। भिडियो
Aku tarik Huka tandai dulu. Come on. Let's go. You can join here. We need a pretty girl. Miss. हिजो राति किन जुन लान भने कि यता रहेछ के त्यही भएर वेलकम टु माई न्यू ब्लग यताउति भनौँ न के भन्छ त्यही भन न जे भन्छ त्यही भन के दर्शकलाई के भन्न चाहन्छौ तिम्रो लभ स्टोरी भन्न चाहन्छौ प्यारी समझ गई खाली भयो अहिले चाहिँ सब खाली छ बसेछ हैन हजुर साँच्ची हो वहाँ टपर हो र साथी के भन त के भयो कसम यार यो गाना चाहिँ मेरो मन छुन्छ है आई फिल द्याट गीत कस्तो छ अनेस्ट रियाक्सन देऊ के युट्युब च्यानलमा ओइ यहाँ हेर न के हो र कस्तो लजाको तिमी कस्तो लजाको र कस्तो के भयो सुन साँच्ची एउटा कुरा भन्छु हैन म मान्छेको घाँटी काट्छु रप्पा तर म जुङ्गा काट्दैन के साँच्ची मेरो जुङ्गा जुम हान नि त यस्तो सबै प्रोग्राम सकिसक्यो हामी चाहिँ अहिले यतिकै हावातालमा बसिरहेको हैन सर अब चाहिँ यसो घर एकछिनपछि घर जानु पर्ने हुन्छ सर सुन्नु न यहाँ भलकमा देखिनु भए पैसा चाहियो के ओ सुन्नु पैसा चाहियो के पैसा हेर्नुहोस् है हाम्रो सर हेर लुक्यो केटा है सरले 10,000 दिनुभयो अनि यहाँको यिनीहरू है ए कति राम्रो छन् है ए केटा ओ माई गॉड पैसा हाम्रो रुनाक्षी दिदी यहाँको सबसे ग्रेट दिदी रेस्पेक्ट गर्छौँ हामी र गाइज अब चाहिँ हामी अब साथीको 10K सेलिब्रेसन गर्न गइरहेको छौँ आज 10K सेलिब्रेसन गर्ने हो अनि चाहिँ अरू त पछि बाँच्ने गरौँला अहिले नै यति नै है त ल साथी चाहिँ बिहानै आइसकेको रहेछ मलाई नबोलाइ आयो होइन यसमा चाहिँ म अलिकति रिसा छु है तिमीसँग मलाई नबोलाइकन चल्दै गयो आज अङ्कलले पुरा त्यो गर्नुभएको अरे के पैसा डोनेसन गर्नुभएको अरे हाम्रो अङ्कलजीलाई डोनेसन है त अङ्कलजीले पैसा डोनेसन हाम्रो हामीलाई चाहिँ हामीलाई चाहिँ होइन पैसा डोनेसन गर्दै हुनुहुन्छ आशा छु है भर्खर अहिले चिडियाखानाबाट जूबाट कि टाइगर लायन अनि हाम्रो कलेजको ग्राउन्ड यही हो है हाम्रो म्यामहरू यतातिर हुनुहुन्छ
अनि हाम्रो साथी चाहिँ यहाँ बिजी भइरहेको न होइन आज सेलिब्रेसनमा के हुन्छ केटा आज पोर्क हुन्छ एउटा भात हुन्छ पोर्क चाहिँ आज हरिफ खाइन्छ मा कसम पोर्क ल्याउने आज बङ्गुर चाहिँ यत्रो फिला खानु हजारको पोर्क ल्याए मलाई 400 रुपियाँ ल्याएको दुईटाबाट अस्ति चाहिँ के भयो भन्दाखेरि हामी धेरै केटाहरू भएर कुरा नखाने कुरा भयो अनि त्यसपछि चिकन हान्दियौँ अब त्यही पनि राति के भयो हजार मात्रै हाल्छौ र कुरा भयो होइन त्यहाँनिर टेन्की हाल्नु पर्यो नि पैसा अनि त्यहाँ त्यो भिडियोदेखि अझै के भन्छ होइन 1500 दिला है गराउनु के होइन काट्ने सरले मा के भन्दै हुनुहुन्छ होइन हाम्रो सरले भिडियोदेखि अब अब चाहिँ आमै ल ल हामी चाहिँ जान लाग्यो है बाई अङ्कल हेलो जङ्की अङ्कलहरू फेरि लाग्यो The program is the end this month and we still have to go our home.